Hi guys, good morning and namaste. It's me Technical Bipin T. Guys, today I'm gonna show you how to change the 3D image and 3D video on Facebook cover. Guys, तपाईले चाहिँ सोशल मिडिया फेसबुक चाहिँ चलाइराख्नु भएको छ भने तपाईको फेसबुक कभरलाई कसरी 3D र 3D भिडियोमा चाहिँ चेन्ज गर्ने भन्ने टपिकमा म भिडियो गर्दै छु। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला र यस भिडियोलाई लाइक पनि अवश्य गरिदिनु होला र यस भिडियो मार्फत चाहिँ जोडिनु भएको छ भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यस्तै फिचका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउन सक्नुहुन्छ। लेट्स गेट स्टार्टेड अन स्क्रिन। गाइस, सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो फेसबुकलाई चाहिँ ओपन गर्नु होला। उसलाई क्लिक गरेपछि तपाईले यस्तो इन्टरफेस आउनेछ र तपाईले चाहिँ आफ्नो चाहिँ लोगोमा क्लिक गर्नु होला। लोगोमा क्लिक गरिसकेपछि तपाईले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ साइडमा रहेको चाहिँ क्यामेरा आइकनलाई क्लिक गर्नु होला। यसलाई चाहिँ क्लिक गरिसकेपछि तपाईले चाहिँ बटनमा जानु होला। बटनमा भएपछि देन तपाईले यसलाई चाहिँ सिलेक्ट आर्ट वर्कलाई क्लिक गर्नु होला। यसलाई चाहिँ क्लिक गर्न सकेपछि तपाईले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईलाई म इमेज सेलेक्ट गर्न चाहिँ देखाउन गएको छु। 3D इमेज तपाईको यसमा चाहिँ धेरै किसिमका 3D इमेजहरु रहेको छ। फेसबुकले अहिले चाहिँ अपडेट चाहिँ गर्दैछ, अरु इमेजहरु पनि आउँदैछन्। अहिले चाहिँ अपडेट गरेका 3D इमेजहरु यति नै रहेको छन्। मैले यो चाहिँ लास्टको चाहिँ इमेजलाई लिए। यो चाहिँ राउन्ड कलरको चाहिँ सर्कललाई तपाई भएकोलाई इमेजलाई मात्र लिनु होला। यो मात्रै तपाईको 3D मा चाहिँ हुनेछ र तपाईले यसलाई चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि एकछिन चाहिँ टाइम लाग्ने छ यो चाहिँ अपलोड हुनको लागि। देन तपाईले चाहिँ भइसक्यो डन। देन तपाईले चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि इन्टरफेस आउनेछ र तपाईले यसलाई चाहिँ सेभ गरिदिनु होला। सेभ गरेपछि तपाईले चाहिँ यसलाई फेरि आफ्नो रिफ्रेश गरिदिनु होला। यसै चाहिँ रिफ्रेश गरिसकेपछि तपाईले चाहिँ मजाले 3D देख्न सक्नुहुन्छ है त। यसै मोबाइललाई चाहिँ यताउता चाहिँ घुमाएर गर्नु होला। यसरी मजाले यसै देख्नुहुन्छ तपाईले 3D इमेज एकदम अट्र्याक्टिभ एन्ड एकदमै ब्युटिफुल इमेज रहेको छ र यसलाई तपाईले चाहिँ ट्राई गर्न सक्नुहुनेछ। देन फेरि म तपाईलाई चाहिँ 3D भिडियो चाहिँ कसरी युज गर्ने त फेरि पनि त्यसमा यो क्यामेरा आइकनमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईले चाहिँ तल जानु होला। तल बटनमा गएपछि सिलेक्ट आर्ट वर्कलाई क्लिक गर्नु होला। देन क्लिक गरेपछि तपाईले चाहिँ यसलाई स्क्रोल डाउन गरेर हेर्नु होला। तपाईको यसमा रहेको भिडियोलाई 3D मा कसरी गर्ने मैले एउटा भिडियो लिए। यो भिडियोले मैले देन त्यसलाई चाहिँ नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि फेरि तपाईले चाहिँ सेभ आइकनलाई क्लिक गर्नु होला। सेभ गर्नु होला। देन यसलाई फेरि रिफ्रेश गरिदिनु होला। रिफ्रेश गरिसक्नु भयो भने देन यसरी देख्न सक्नुहुन्छ 3D भिडियो मजाको भिडियो रहेको छ। यसरी गाइस तपाईले पनि आफ्नो फेसबुक कभरमा 3D इमेज र 3D भिडियोलाई तपाईले चाहिँ सेट गर्न सक्नुहुन्छ। सो गाइज, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्ने अवश्य गरिदिनु होला र यस च्यानलमा अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यस्तै किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ। थ्यांक यू फर कीप वाचिङ गाइज। सी यू इन द नेक्स्ट भिडियो। टिल देन ओके, बाइ बाइ, एन्जॉय नेपाल।